आफ्नो दिमागलाई कसरी अझ स्मार्ट र प्रभावकारी तरिकाले प्रयोग गर्ने? खैर, आज हामी दिमागका केही यस्ता गोप्य नियमहरू खोल्दैछौं जसले काम गर्ने तरिकालाई नै पूरै बदलिदिन सक्छ। यस्तो कहिल्यै भएको छ? दिनभरि दौडधुप चलिरहन्छ तर साँझ परेपछि फर्केर हेर्दा लाग्छ आज खासमा के नै काम भयो र? यो हामीमध्ये धेरैले अनुभव गर्ने समस्या हो। तर यसको समाधान छ र त्यो समाधान हाम्रो दिमाग कसरी काम गर्छ भन्ने कुरा बुझ्नुमा लुकेको छ। हो, हामी अक्सर यही मानसिक भुमरीमा फस्छौं। अगाडि कामको पहाड हुन्छ, तर हाम्रो ध्यान कता हो कता हराएको हुन्छ। दिमाग थाकेको छ, तर त्यो सन्तुष्टि दिने खालको थकाइ होइन, बस दिमाग निख्रिएको जस्तो महसुस हुन्छ। हो, यसैलाई भनिन्छ उत्पादक तत्त्वको विरोधाभास। अब यहाँ सबैभन्दा रोचक कुरा के छ भने यसको समाधान धेरै घण्टा काम गर्नु वा आफूलाई जबरजस्ती घोट्नु होइन। होइन, साँचो समाधान त आफ्नो दिमागलाई यसको बनावट अनुसार स्मार्ट तरिकाले प्रयोग गर्नु हो। र आज हामीले छलफल गर्ने यी 8 नियमहरू त्यही स्मार्ट तरिकाले काम गर्ने एउटा मार्गचित्र हुन्। ल सुरु गरौँ पहिलो नियमहरूबाट। यी नियमहरू हाम्रो शारीरिक स्वास्थ्य र मानसिक प्रदर्शन बीचको गहिरो सम्बन्धमा केन्द्रित छन्। पहिलो नियम हो व्यायाम। हामी सामान्यतया के सोच्छौं? तेज दिमागका लागि घण्टौंसम्म बसेर अध्ययन गर्नुपर्छ, होइन त? तर मस्तिष्क विज्ञानले अर्कै कुरा भन्छ। यसले भन्छ तेज दिमाग चलायमान शरीरबाट आउँछ। जब हामी व्यायाम गर्छौं, दिमागमा रगत र अक्सिजनको प्रवाह बढ्छ र त्यसले के गर्छ? त्यसले हाम्रो स्मरण शक्ति र ध्यान केन्द्रित गर्ने क्षमतालाई बलियो बनाउँछ। यो भनाइले यो कुरालाई एकदमै राम्ररी प्रष्ट पार्छ, होइन त? हाम्रो दिमाग छुट्टै टापु होइन। जब शरीर स्वस्थ हुन्छ, दिमाग स्वतः तेज चल्न थाल्छ। यो सम्बन्धलाई बुझ्नु नै वास्तविक उत्पादकत्वतर्फको पहिलो पाइला हो। अब छैटौं नियमबारे कुरा गरौँ, निद्रा। हामी अक्सर निद्रालाई खेर गएको समय मान्छौं, तर यो सत्य होइन। वास्तवमा यो हाम्रो दिमागको लागि समर्पित मर्मत केन्द्र हो। निद्राको समयमा नै हाम्रो दिमागले दिनभरि सिकेका कुराहरूलाई व्यवस्थित गरेर राख्छ र भोलिको लागि नयाँ विचारहरू सृजना गर्न ऊर्जा जम्मा गर्छ। त्यसैले साँच्चै उत्पादक बन्नु छ भने निद्रासँग कहिल्यै सम्झौता गर्नु हुँदैन। अब हेरौँ पाँचौं नियम, जुन तनावसँग सम्बन्धित छ। यो एकदमै रोचक छ। थोरै तनाव त्यो हाम्रो लागि राम्रो हो। यसले हामीलाई काम गर्न ऊर्जा दिन्छ, प्रेरणा दिन्छ र उच्च प्रदर्शन गर्न मद्दत गर्छ। तर जब तनाव धेरै हुन्छ, तब के हुन्छ? हाम्रो दिमागले काम गर्नै छोडिदिन्छ। मानौ यसले आफ्नो ढोका नै बन्द गरिदिन्छ। निर्णय क्षमता र स्मरण शक्ति दुवै कमजोर हुन्छ। त्यसैले तनाव हटाउने होइन, यसको सही सन्तुलन खोज्नु महत्त्वपूर्ण छ। ल, हामीले शारीरिक आधारशिलाको कुरा गर्यौं। अब ध्यान र सूचनालाई कसरी व्यवस्थापन गर्ने भन्ने संज्ञानात्मक रणनीतिहरूतिर लागौं। तेस्रो नियम ध्यानसँग सम्बन्धित छ र यो एकदमै महत्त्वपूर्ण छ। मल्टिटास्किङ नगर्नु। हामीलाई लाग्छ कि एकैपटक धेरै काम गर्नु एउटा खुबी हो, तर सत्य के हो भने यो हाम्रो दिमागको सबैभन्दा ठूलो शत्रु हो। किन? किनभने हाम्रो मस्तिष्क एकपटकमा एउटा मात्र काम सही ढङ्गले गर्नको लागि बनेको हो। मल्टिटास्किङले हाम्रो ध्यानलाई टुक्रा-टुक्रा पार्छ, गल्तीहरू बढाउँछ र दिमागलाई छिट्टै थकाउँछ। त्यसैले प्रभावकारी ध्यानको लागि एउटा सरल तर शक्तिशाली मन्त्र छ, एक समय एक काम। बस यति नै। जब हामी आफ्नो पूरा ध्यान एउटा मात्र काममा लगाउँछौं, तब हाम्रो दिमागले आफ्नो उत्कृष्ट प्रदर्शन गर्छ। अब चौथो नियम, जुन स्मरण शक्तिबारे छ। एउटा तितो सत्य के हो भने कुनै पनि कुरा एकपटक पढेर मात्र सधैँका लागि याद हुँदैन। ज्ञानलाई हाम्रो दीर्घकालीन स्मृतिमा सुरक्षित राख्नका लागि यसलाई दोहोर्याउनु आवश्यक छ। तर त्यसै दोहोर्याएर मात्र हुँदैन, केही समयको अन्तरालमा दोहोर्याउनुपर्छ। आज सिक्ने, भोलि समीक्षा गर्ने अनि केही दिनपछि फेरि हेर्ने। यो तरिकाले जानकारी दिमागमा स्थायी रूपमा बस्छ। र सातौं नियम, जुन हाम्रो इन्द्रियहरूसँग सम्बन्धित छ। हाम्रो दिमाग शब्दहरूभन्दा बढी दृश्यहरूसँग प्रभावित हुन्छ। यसले चित्र, रङ र कथाहरूलाई छिटो र प्रभावकारी रूपमा ग्रहण गर्छ। कुनै पनि जटिल जानकारीलाई छिटो बुझ्न र अविस्मरणीय बनाउन दृश्यहरूको प्रयोग एउटा शक्तिशाली तरिका हो। ठिक छ, हामीले केही व्यावहारिक रणनीतिहरूबारे कुरा गर्यौं। अब
अलिकति गहिराईमा जाउँ र दिगो उत्पादकत्वलाई प्रेरित गर्ने मुख्य उत्प्रेरकहरूबारे छलफल गरौँ। यसले हामीलाई दोस्रो नियममा ल्याउँछ उद्देश्य। हाम्रो दिमागले सधैँ नै अर्थ र उद्देश्य खोजिरहेको हुन्छ। जब हामीलाई कुनै काम किन महत्त्वपूर्ण छ भन्ने थाहा हुन्छ, तब हाम्रो दिमाग त्यो काममा पूर्ण रूपमा सक्रिय हुन्छ। स्पष्ट किन बिना कुनै पनि काम दिमागका लागि केवल एक बोझ बन्छ, जसबाट त्यो उम्किन खोज्छ। र अन्त्यमा 8औं नियम, जुन सायद सबैभन्दा व्यक्तिगत नियम हो, हरेकको दिमाग फरक हुन्छ। हामी सबैको सोच्ने र सिक्ने तरिका फरक हुन्छ। कोही सुनेर राम्रोसँग बुझ्छन्, कोही लेखेर त कोही हिँड्दै गर्दा राम्रोसँग सोच्न सक्छन्। वास्तविक उत्पादकत्वको साँचो भनेकै आफ्नो दिमागको यो अनौठो शैलीलाई बुझ्नु र त्यसको विरुद्ध होइन, त्यससँग मिलेर काम गर्नु हो। ल, अब यी सबै नियमहरूलाई एकै ठाउँमा ल्याएर उत्पादकत्वको अर्थ के हो भनेर फेरि एकपटक सोचौं। त्यसो भए मुख्य कुरा के हो त? मुख्य कुरा यो हो, उत्पादकत्व भनेको मेसिन जसरी घण्टौँसम्म काम गर्नु वा आफूलाई निखार्नु होइन। साँचो उत्पादकत्व त आफ्नो दिमागको क्षमतालाई बुझेर यसलाई सम्मान गर्दै सही र वैज्ञानिक तरिकाले प्रयोग गर्नु हो। जब हामी यी नियमहरूलाई आफ्नो जीवनमा लागू गर्न थाल्छौँ, यसले हाम्रो कामलाई मात्र होइन, हाम्रो सोच्ने तरिका, समयको व्यवस्थापन र जीवनप्रतिको सम्पूर्ण दृष्टिकोणलाई नै रूपान्तरण गर्न सक्छ। र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जान्छु। आज हामीले छलफल गरेका यी 8 नियमहरूमध्ये कुन एउटा नियमले काम गर्ने तरिकामा आजैदेखि सबैभन्दा ठूलो परिवर्तन ल्याउन सक्छ? यसमा विचार गर्नु नै स्मार्ट उत्पादकत्वतर्फको यात्राको पहिलो पाइला हुन सक्छ।